आउनुहोस् उच्चारण गरौँ। ध्यान दिएर यो दोस्रो श्लोकमा 15 अध्यायको दोस्रो श्लोकमा नजर गढाएर हेर्नुहोस् कसरी उच्चारण गर्ने। उच्चारण गर्दाखेरि विश्राम, जसलाई संस्कृतको श्लोकबद्ध भाषामा यति भनिन्छ, विश्राम कहाँ गर्ने, यसलाई ध्यान दिएर हेर्नुहोस्। र मेरो आग्रह छ यो 15 अध्यायलाई कण्ठस्थ बनाउने कोसिस गरौँ हामी। अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः अधश्च मूला न्यनुसन्ततानि कर्मानुबन्धेनि मनुष्यलोके। पदच्छेद करूं। अधः च ऊर्ध्वं प्रसृताः तस्य शाखा गुणप्रवृद्धा विषयप्रवालाः अधः च मूलानि अनुसंततानि कर्मानुबंधीनि मनुष्यलोके। अब इसको सामान्य अर्थ पहले करूं। अधः च ऊर्ध्वं प्रसृताः तस्य शाखा, तस्य अश्वत्थ वृक्षस्य। हामीले हिजो जुन पहिलो श्लोकमा उच्चारण गरेको थियौं, ऊर्ध्वमूल मधशाखमश्वत्थं प्राहुरव्ययम्। यो अश्वत्थ नाम गरेको वृक्ष संसारमा पिपलको बोटलाई संस्कृतमा अश्वत्थ वृक्ष भनिन्छ। 10 अध्यायमा विभूति योगमा भगवानले भन्नुभयो यो संसारभरिका सम्पूर्ण जो वृक्षहरू छन्, वनौषधिहरू छन्, यी सम्पूर्ण वृक्षहरूमा हे अर्जुन पिपलमा म बसेको छु। यसको अर्थ यो होइन अरू रुखमा अरू बोटमा भगवानको निवास छैन, तर पिपलमा परमात्माको विशेष तेज हुन्छ। त्यसकारणले आज पनि बर पिपलको चौकी बनाउने, बर पिपल रोप्ने हाम्रो परम्परा छ। र यस शब्दको धेरै व्याख्या गरिएको छ, फेरि गरौँला। तर तस्य यो प्रोनाउन हो। यसले पूर्वमा वर्णित नाउनको, यसले नामको इशारा गर्दछ। तस्य षष्ठी हो, त्यसको कुनको, अश्वत्थ वृक्षस्य, अश्वत्थ वृक्षको। त्यसको शाखा भनेको हाँगा बिङ्गाहरू, शाखा भनेर तल जरबाट निस्केको मूल हाँगा, त्यसबाट छुट्टिएका ठुल्ठुला हाँगा, ठुल्ठुला हाँगामा साना साना हाँगाहरू कस्ता कस्ता हुन्छन् हेर्नुहोस्। साना साना हाँगाहरू, त्यसमा पनि फेरि अरू साना हाँगाहरू हुन्छन्। र ती सबै शाखा शाखा उपशाखाहरू, ब्रान्चहरू, जति पनि शाखा उपशाखा हाँगा बिगाहरू हुन्छन्, ती सबै गुणप्रवृद्धा, गुणद्वारा बढिएको, विषय प्रवालाः, विषयरूपी कोपल भएको। कलिलो पत्तालाई के भन्छौँ हामी भने कोपल। हिन्दी भाषामा यसलाई कोपल भन्ने चलन छ। यस्तो गुणद्वारा बढिएको विषयरूपी प्रवाल, प्रवालको अर्थ हो साना साना कोमल पत्ताहरू जो हेर्दा अत्यन्त रमणीय हुन्छन्। कोपल पत्ताले युक्त भएको शाखा ती वृक्षहरू अधः तल, च को अर्थ हुन्छ अरू, तर यहाँ च को विशेष अरू भन्नाले बीचमा, मध्यमा। र ऊर्ध्वम भनेको माथितिर,
प्रसृता फैलिएका छन्। मनुष्यलोके तर मनुष्यलोकमा कर्मानुबन्धिनी कर्मको अनुसारले बाँध्ने वाला मूलानी मूलहरू पनि अध तल च माथितिर सबै लोकहरूमा अनुसन्ततानी फैलिएका छन्, व्याप्त भएका छन्। यसको सामान्य अर्थ यो हो। अब आउनुहोस् यसको मूल अर्थ, यसको जुन भावार्थ हो त्यतातिर हामी लागौँ। हेर्नुहोस्, यो अश्वत्थ वृक्ष यानी संसार रूपी वृक्ष, यो अश्वत्थ वृक्ष भन्नुको अर्थ यो संसारलाई अलिकति एउटा उदाहरण दिएर हेर्नु। कुनै पनि कुरोलाई सम्झाउनको लागि उदाहरण दिइन्छ। उदाहरण दिँदाखेरि यहाँ यो संसार जुन छ एउटा, यो संसार बडा विचित्र छ। केलाई संसार भन्ने? एउटा संसार बाहिर छ, एउटा संसार हाम्रो मनमा बसेको छ। संसार संसार हो, विचित्र संसार छ। हामीले जब भगवानको कुरो गर्दा, दिव्य लोकहरूको कुरो गर्दा माथि हेर्छौँ हामी पनि माथि, भगवान माथि बस्नुभएको छ भन्छन्। मुसलमानहरूले पनि माथि हेर्छन्, बिस्मिल्लाहिर्रहमानिर्रहिम भन्छन्। अरूहरूले पनि आमीन भनेर माथि हेर्दछन्। यानी यो संसार, त्यसकारणले यसलाई सम्झाउनका लागि अलग अलग प्रक्रियाहरू छन्। यसलाई भवसागर पनि भनिन्छ। श्री प्राणनाथजी महाराजले आफ्नो ग्रन्थको प्रस्तुत गर्दाखेरि पहिलो प्रकरण मायाको प्रकरण लेख्नुभएको छ। यो मायालाई, यो संसारलाई एउटा मोहजल भन्नुभएको छ। र भगवान श्री कृष्णले जो एउटा साक्षात परब्रह्म परमात्मा हुनुहुन्छ भने स्वयं श्री कृष्ण जगद्गुरु सद्गुरु पनि हुनुहुन्छ। त्यसकारणले शास्त्रले भनेको छ वसुदेव सुतम देवम कंस चाणूरमर्दनम देवकी परमानन्दम कृष्णम वन्दे जगद्गुरुम। हुन त संसारमा धर्मको आचार्यहरूलाई, शङ्कराचार्यहरूलाई जगद्गुरु भन्ने चलन छ। एक्चुअली हेर्ने हो भने जगद्गुरु जो संज्ञा हो त्यो त श्री कृष्णलाई नै लागू हुन्छ। भगवान शिवलाई विश्वगुरु भनेको छ। तुम त्रिभुवन गुरु वेद बखाना आन जीव पावर का जाना। रामचरितमानसमा भगवान शिवलाई त्रिभुवन गुरु भनेको छ। श्रीमद् भागवतमा कस्तम चराचर गुरुम, यस्तो भगवान श्री कृष्णलाई जगद्गुरु भनेको छ। भगवान श्री कृष्ण जगद्गुरु भएर, सद्गुरु भएर मोहको अज्ञानले ग्रस्त भएको अर्जुनलाई मोक्षको बाटो देखाउँदै हुनुहुन्छ, जीवनको बाटो देखाउँदै हुनुहुन्छ। तसर्थ भगवान श्री कृष्णले आफ्नो वाचामा, आफ्नो वाणीमा यो संसारलाई एउटा रुख भन्ने संज्ञा दिनुभयो। उल्टो रुख हो यो। अब भगवान श्री कृष्णले जुन कुरो गीतामा भन्नुभयो त्यो के हो त भन्दा, गीता श्री कृष्णको दिव्य वाणी त हुँदै हो, तर भगवद गीतामा सम्पूर्ण अध्यात्म वाङ्मयको निचोड भगवद गीतामा कृष्णले ल्याउनु भएको छ। त्यसकारणले सर्वोपनिषदो गावो, यो उल्टा रुख जस्तो छ। त्यसकारणले एउटा वृक्षको संज्ञा दिनुभयो। अब यसलाई पहिले पनि भनिएको छ, फेरि हजुरहरूलाई निवेदन गरौँ। वृक्ष यस कारणले कि वृक्षमा राति भएपछि हजारौं पक्षीहरू आउँछन् अनि रात्रि निवास गर्दछन्, उडेर जान्छन्। त्यसरी नै यो संसार यस्तो विचित्र छ, यसमा अनन्त असंख्य
प्राणीहरू आउँछन् अनि आएर आफ्नो जीवनको रात्रिलाई बिताएर अनि फेरि यहाँबाट जान्छन्। त्यसकारणले महात्माहरूले भजनमा बताएका छन्, उठ जाग मुसाफिर भोर भये अब रैन कहाँ जो सोवत है। ऐ मुसाफिर, राही, यात्रु, उठ, जाग, तिमीले अगाडि हिँड्नु पर्छ। यो संसारलाई भगवानले वृक्ष भन्नुको अर्थ यो सराय हो, धर्मशाला हो। यो यहाँनिर अनन्त असंख्य प्राणी आउँछन्। आएर जबसम्म उनीहरू बाँच्दछन् यो मेरो, यो मेरो, यो मेरो, यो तेरो, यो मेरो, तेरो र मेरोको झन्झटमा फँसेर समग्र जीवनलाई बर्बाद गरिदिन्छन्। यो तेरो, मैं और मैं, मोर तोर ते माया। तर जब जाने बेला हुन्छ, जीवनभरि जसलाई मेरो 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 भनेर छातीमा बाँधेर राख्यो, जाने बेलामा केही पनि साथमा हुँदैन, केही पनि साथमा जाँदैन। तपाईहरुले आर्यघाटमा देख्नुभएको छ, त्यो मान्छे चाहे जस्तै धनी मान्छे किन नहोस्, उसले लगाएका आभूषणहरू खोलेर राखिन्छ। हाम्रो प्रणामी परम्परामा त के छ भने अन्तिममा अब आभूषणहरू त घरकै मान्छेले त्यो प्राण जाने बित्तिकै अरूलाई चाल नपाइकन खोलेर राखिदिइहाल्छन्। अनि अब प्रणामी परम्पराको भक्त भएपछि उसको गलामा तुलसीको माला लगाइदिएर, परमात्मालाई चढाएको चन्दन लगाइदिएर, अनि परमात्मालाई चढाएको फूल अलिकति हालिदिएर, अनि उसको शरीरमा जसलाई हामी कात्रो भन्दछौँ, शमशानको त्यो जुन मुर्दाको कपडा हो, त्यो बहुत सस्तो सेतो कपडाले लपेटिएको हुन्छ। त्यसमा अब हामी गयौँ भने यसो पहेँलो च्यादर एउटा ओढाइदिन्छौँ, बस यही जान्छ। यो पनि साथमा त जाने होइन, यो पनि जलाएर राख हुन्छ। यो पनि त्यसकारणले यो संसार वृक्ष यस कारणले भनेको आश्रय त लिन्छ, तर यो आश्रय सदाको लागि छैन, यो आश्रय सधैँको लागि होइन, केही क्षण केही समयसम्मको लागि मात्रै हो यो। त्यसकारणले यो एउटा रुख हो, यो एउटा वृक्ष हो। अब यो वृक्षमा वृक्षका हाँगाहरू पनि छन्, यसका पत्ताहरू पनि छन्। पहिलो श्लोकमा छन्दांसि यस्य पर्णानि, यो रुखको हाँगा के हो त भन्दा यसको मूल हाँगा ब्रह्माजी हुन्। अनि ब्रह्माजीदेखि लिएर यो सम्पूर्ण जुन यावन मात्र प्राणी छन्, प्राणीमा देवताहरू पनि आउँछन्, देव विशेषहरू पनि आउँछन्, ऋषि, महर्षि, ब्रह्मर्षि, देवर्षि सबै आउँदछन्। प्रत्येक प्रकारका प्राणीहरू आउँदछन्, मनुष्य जाति आदि आउँदछन्। किरा फट्याङ्ग्रादेखि लिएर यावन मात्र जो प्राणीहरू छन्, यी सबै यसका मूल र अलग अलग प्रकारका शाखाहरू हुन्। यसका पत्ताहरू वेद यसका पत्ता हुन्। त्यसकारणले यो शाखा कस्तो कस्तो ठाउँमा छ, कहाँ कहाँ छ यो शाखा, र यो वृक्ष यति हरिलो भरिलो सधैँ लोभ लाग्दो किन छ यो वृक्ष भन्दाखेरि, अब यहाँ भन्नुहुन्छ गुण प्रवृद्धा, गुणद्वारा बढिएको। अब रुखमा, अब जङ्गलमा त फलेको रुखले आफै मलजलहरू पाएको हुन्छ। हामीले लगाएको वृक्षको आलवालमा यानि मुनिपट्टि त्यसलाई तयार गरेर त्यसलाई अनेक प्रकारका जलमलहरू हामी गर्दछौँ। पनि यो संसार रूपी वृक्ष, संसार रूपी वृक्षका शाखाहरू, संसार रूपी वृक्षका पत्ताहरू, यो हरा भरा सधैँ बढिरहेको, सधैँ लोभ लाग्दो, सधैँ राम्रो कसरी देखिन्छ त भन्दा गुण प्रवृद्धा, गुणद्वारा बढिएको, गुणद्वारा बढेको छ। अब गुण के हो त भन्दा प्रकृतिबाट उत्पन्न भएको सतोगुण, रजोगुण, तमोगुण। यो तमोगुण, यो तीन प्रकारका गुणहरू नै
जलको रूपमा, मलको रूपमा यो 3 प्रकारका गुणहरूले यो वृक्षलाई सिंचन गरेको छ। त्यसकारणले गुण प्रवृद्धा, गुणद्वारा प्रवर्धमान यानी बढेको, विषय प्रवालः त्यो साना साना जुन पत्ता छन् पाउला हो। अघि मलाई याद आइरहेको थिएन, पाउला, कोपल, पाउलाहरू, साना साना पाउलाहरू कति रमणीय, कति सुन्दर हुन्छन्। संस्कृतमा यसलाई किशलय भन्छन्। अनाघ्रातम पुष्पम किशलय मलूनम कररुहै अभिज्ञान शाकुन्तलम, महाकवि कालिदास। शकुन्तलाको वर्णन गर्दाखेरि महाकवि कालिदासले अद्भुत वर्णन गरेको छ शकुन्तलाको। अनाघ्रातम पुष्पम किशलय मलूनम कररुहै। किशलय यानी कोपल, जुन पाउलाहरू छन् तिनीहरू। यी पाउला के हुन् भन्दा विषय प्रवालः, विषयका यी पाउलाहरू हुन्। यसरी अनि गुणद्वारा बढेको, सतोगुण, रजोगुण, तमोगुण रूपी जल मलद्वारा बढेको विषय रूपी पाउलाले युक्त भएका शाखा, यी शाखाहरू अध तल पनि छ, च भनेको मध्यमा पनि छ, अनि ऊर्ध्वम भनेको माथि पनि प्रसृता फैलिएका छन्। के भनेको यो भन्दा अलिकति यसलाई बुझ्ने चेष्टा गरौँ हामी। मूल कुरो यो जुन संसार छ, यो संसारमा गुण रूपी पानी अभिसिंचित भएको छ। अनि साना साना पाउलाहरू, यति राम्रा लोभ लाग्दा पाउलाहरू छन्। यी पाउला के हुन् त भन्दा आसक्ति नै, विषयको आसक्ति नै पाउला हो। अब विषय के हो, यसका विषयमा हामीले धेरै कुरा पहिले गरेको छौँ। विषय के हो, म यसमा अलिकति हजुरलाई भनौँ। जस्तो आँखा, आँखाको विषय के हो भन्दा रूप। आँखाले कुनै पनि वस्तु देखेपछि हामी के भन्छौँ भन्दा यो राम्रो छ, यो नराम्रो छ। त्यसकारणले आँखाको विषय हो रूप। जसरी यसको 5 वटा जुन शब्द, स्पर्श, रूप, रस, गन्ध। कानको विषय के हो, शब्द। एउटा शब्द यस्तो हुन्छ सुनिरहँ जस्तो लाग्छ। एउटा शब्द यति अप्ठ्यारो शब्द हुन्छ, कर्ण कर्कश, कर्ण कर्कश, एकदम नसुनु जस्तो हुन्छ। कानलाई अत्यन्त नराम्रो लाग्ने कर्ण कर्कश हुन्छ। एउटा हुन्छ कर्णप्रिय, कसैको गीत सुन्दा, कसैको भजन सुन्दा, कसैको प्रवचन सुन्दा, कसैको कुरो सुन्दाखेरि सुनौ लाग्छ। हिंदी में अल्लाह भंजन, आपकी बात तो ऐसी लगती है जैसे मिश्री से घुला हुआ हो। यति मधुर, सुन्दर एकदम। त्यसकारणले श्रीमद् वल्लभाचार्यजीले मधुराष्टकममा श्री कृष्णको प्रत्येक वस्तुलाई मधुरम भनेर लेख्नु भएको छ। मधुर शब्दको अर्थ मिठासको चरम सीमा। कानको विषय हो शब्द, चमडीको विषय हो स्पर्श। अब हेर्नुहोस्, यो यस्तो खतरनाक कुरो छ। एउटालाई छुँदाखेरि राम्रो लाग्छ, अर्कोलाई छुँदाखेरि घिन लाग्छ, एकदम ठिक छैन भन्ने घिन लाग्दछ। हात्ती यस्तो विशाल प्राणी, अत्यन्त बलवाला प्राणी, जंगली हात्तीलाई बसमा गरेर गाउँमा मान्छेहरूले हात्ती माथि चढेर माउते बनिएर त्यत्रो विशाल हात्तीलाई परवश बनाउँदछन्। कसरी गरे होला भन्दा हात्तीलाई बसमा गर्ने एउटै उपाय छ। हात्तीलाई बसमा गर्दाखेरि उनीहरूले के गर्छन् भन्दा एउटा काठको हथिनी बनाएर खाल्टो खनेर त्यहाँ राख्दिएपछि त्यो हात्ती त्यहाँ त्यो हथिनीलाई भेटेर हथिनीसँग शरीरको घर्षण गर्नका लागि हात्ती आकुल व्याकुल हुन्छ। अनि त्यो हथिनीका पासमा पुगे भन्दा त्यो त एउटा खाली व्यर्थता मात्र हुन्छ त्यहाँ। अनि त्यसलाई कम खाना दिएर, साधना गराएर, अनेक गराएर मान्छेले हात्तीलाई बसमा गर्दछ।
हात्ती कसरी बसमा भयो भन्दा स्पर्शले, स्पर्श रूपी विषयले गर्दाखेरि हात्ती बसमा भयो। रूप, आँखाको विषय हो रूप। आँखा जुन यो इन्द्रिय हो यसको विषय हो रूप। यो सारा संसार रूपको विचित्र। तपाईहरु गहना किन्नका लागि हाम्रो आमाहरू विशाल बजारतिर कता जानुहुन्छ, गहना जुन डायमन्ड सुनहरूको गहना बनाउने मान्छेहरूले के गरेको हुन्छ भन्दा त्यो गहनाको पसललाई यति राम्रो बनाएको हुन्छ, काँचहरू सब लगाएर अनि लाइटहरू यस्तो दिएको हुन्छ, प्रवेश गर्ने बित्तिकै चकाचौँध जे हेर्यो त्यही राम्रो लाग्दछ। तपाईहरु दुबई घुम्न जानु भने दुबई सुनको सबभन्दा ठुलो बजार हो। दुबई कस्तो राम्रो, जे देख्यो त्यही राम्रो। हाम्रो दिदीबहिनीहरू सबभन्दा धेरै आकर्षित हुनुहुन्छ, त्यसकारणले साडीहरू बेच्ने केन्द्रमा पनि यस्तै एकदम त्यो बिजुलीको एकदम चमचमाहट, अनि यो पनि ल्याउँ त्यो पनि ल्याउँ। त्यसकारणले 10,000 को वस्तुलाई 40,000 50,000 रुपियाँ हालेर राम्रो भरे घरमा ल्यायो, राख्यो, 2-4-10 दिनमा लगाउँदाखेरि त्यो त्यहाँ देखे जस्तो आकर्षण थियो, लगाउँदा त्यति आकर्षण हुँदैन, किन त्यहाँ त त्यो बिजुलीको चकाचौँध थियो। आँखा, रूप, यो आँखै हो सबभन्दा खतरनाक कुरो। शब्द, स्पर्श, रूप, रस, रस यानी जिब्र, यही रस त हो, जिब्रो त हो सब बिगार गर्ने। तपाईहरुलाई भक्त हुन नदिने अरु केही कुरो छैन, मात्र जिब्रो। एउटा मान्छे खैनी खान्छ, चुरोट पिउँदछ, सिगरेट पिउँदछ, यति राम्रो भन्दा राम्रो मिष्टान्न म यहाँ भोजन गराउँदछु। प्राय आज पनि एउटा भण्डारा थियो, तपाईहरुले फेसबुकमा पारायण पूर्णाहुतिको प्रसंग हेर्नुभयो होला, तर आजको प्रवचन गीत गुजरातीमा थियो। भोजन, कति मान्छेहरू यति भोजन, स्वादिष्ट भोजन, आज लड्डु थियो, पकौडी, एकदम मेथीको पकौडी थियो, अरू सामानहरू, 2-3 वटा सब्जी, सब चीज, यति सबै मिठो प्रसाद खाएर अनि मान्छे सो बाहिरपट्टि दौडिन्छ र अनि सुर्ती खान्छ, तम्बाकुको पान खान्छ। मतलब यो काम गर्दछ केले गरे भन्दा जिब्रोले। अब मैले जतिखेर म यसो विचार गर्छु, म जतिखेर प्रवचनहरू गर्दछु, भागवत कथा गर्दछु, धेरै मान्छेलाई कण्ठी बाँधौँ जस्तो हुन्छ, धेरै मान्छेलाई। तर बाँध्न खोज्दाखेरि भित्रबाट अथवा कसैले भनिदिन्छ अहिले नबाँधे, भरे खान मन लाग्यो भने बडो अप्ठ्यारो। यो यति जवानमा बाँध्ने होइन, यो त बुढो भइसकेपछि बाँध्ने हो। अनि मान्छे यस्तो सम्झिन्छ कि फूल ओइल्याएपछि, बिग्रिन आँटेपछि अनि भगवानलाई चढाउने, सब्जी बिग्रिन आँटेपछि अनि भगवानलाई चढाउने, फल कुहिन आँटेपछि अनि भगवानलाई चढाउने। जब हाम्रा पासमा राम्रो फल छ, राम्रो सब्जी छ, राम्रो अन्न छ, राम्रो एकदम राम्रो फूल, नबिग्रेको फूल छ, हाम्रो जीवन त्यस्तो छ भने त्यो किन परमात्मालाई नचढाउने? संसारबाट विरक्त बराबर संसारका लागि काम नलाग्ने भएपछि अनि भगवानलाई चढाउने, कस्तो खालको सोच हाम्रो मान्छेहरूको। अहिले त जवान छौ, यतिखेर यस्तो गर्ने होइन, कस्तो खालको यो विचित्र सोच मान्छेको। रस, हामीलाई भक्त हुन नदिनका लागि सबैभन्दा ठुलो हाम्रो यदि दुश्मन छ भने बस यही हो, यो जिब्रो। यसैले खत्तम बनाउँछ, यसैले बार बार नर्कमा लैजान्छ। तपाईले जति भक्ति गरे तापनि जबसम्म जिब्रोलाई बसमा गर्नुहुन्न तबसम्म त्यो भक्ति काम लाग्दैन। भागवतमा शब्द छ, हस्ति स्नानम इव क्रिया, हात्तीले नुहाए जस्तो मात्रै हो। तपाईँ मन्दिरमा गएर भक्ति गर्नुहुन्छ, अनेक गर्नुहुन्छ, तर कृष्णको त हुनुभएकै छैन। कृष्णको हुनु पर्यो, लिभिङ रिलेसन चल्दैन कृष्णमा, कृष्णकै हुनु पर्दछ, कृष्णको पोते लाउनु पर्दछ। म आजदेखि कृष्णको भएँ भन्ने पुरा आफूलाई सर्टिफाइड बनाउनु पर्दछ। एउटा डाक्टर माता बदल जायसवाल भन्ने हिन्दीको इलाहाबाद युनिभर्सिटीको ठुलो विद्वान, जसले पहिलो खेप स्वरूप साहेब तारतम बाणी छपाए,
कण्ठी बाँधेको थिएन। गुरुजी मङ्गलदासजी महाराज जो मेरो सद्गुरु हुनुहुन्छ उहाँको चरणमा बसेका थिए र उनले एउटा प्रश्न गरे, गुरुजी हमको बड़ा आश्चर्य लगता है, ये आपके जो भक्त लोग हैं, जब आप प्रवचन करते हो, जब ये महात्मा लोग प्रवचन करते हैं, तो जब कारुणिक प्रसंग आता है तब इनके आंखों से आंसू बहने लगते हैं, रोते हैं। गोपियों का प्रसंग आता है, ऐसे कुछ कारुणिक प्रसंग हो तो इनकी आंखें बरबस रोने लग जाती हैं। क्या बात है, मुझे तो ऐसा नहीं लगता है। गुरु महाराज ने उत्तर दिनुभयो, देखो डॉक्टर, चिट्ठी पढ़ने में सबको मजा तो आती है, लेकिन जिसकी चिट्ठी होती है ना, उसके रोम रोम खिल जाते हैं उस चिट्ठी से। एक एक हरफ पढ़ते पढ़ते उसका रोआ रोआ खिल जाता है, क्योंकि वह उसके घर की चिट्ठी है। औरों की चिट्ठी पढ़ने में तुम्हें मजा आएगा, अच्छा नहीं आएगा, लेकिन जिसका अपनी चिट्ठी हो, इसी तरीके से देखो डॉक्टर, तुम बहुत बड़े विद्वान हो, तुमने सारी दार्शनिक शास्त्रों को पढ़ करके कृष्ण को जाना तो है, लेकिन कृष्ण के नहीं हुए हो अभी। तुम कृष्ण की महबूबा नहीं बन सकी हो, तुम कृष्ण की पत्नी नहीं बन सकी हो। जब तक तुम कृष्ण की महबूबा नहीं बनोगी, जब तक कृष्ण की अपनी नहीं बनोगी, जब तक कृष्ण की तुम ऐसा नहीं कहोगे मैं कृष्ण की दुल्हन हूं, आओ मेरी सखियां मुझे मेहंदी लगा दो, मेहंदी लगा दो मुझे ऐसी सजा दो, मुझे श्याम सुंदर की दुल्हन बना दो, कैसे चलेगा? इसलिए कि तुम्हें अच्छा तो लगता है, लेकिन तुम्हारी आंखें नम नहीं होती हैं, तुम्हारी आंखों में बरबस आंसू नहीं पड़ते, क्योंकि कृष्ण को तुम एक महामानव समझते हो, बड़े देवता समझते हो, प्रियतम नहीं समझते हो। प्रियतम तो वही समझेंगे जिन्होंने कृष्ण को अपना जीवन का सर्वस्व माना है। कृष्ण का मंगलसूत्र जिसने पहना है। अच्छा, रस, ये जिब्रों को ये रस विषय हो, शब्द स्पर्श रूप रस गंध, नाक को विषय हो गंध, राम्रो नराम्रो इत्यादि कुराहरू। त्यस कारणले विषय प्रवालः, यो संसार रूपी वृक्षलाई राम्रो बनाउनको लागि विषय रूपी पाउलाहरू, यस्तो राम्रा पाउलाहरू छन्। यसैले त खिचिराखेको हुन्छ हामीलाई। यसैले त साधनाको शिखरमा चढ्दा चढ्दै चढ्दा चढ्दै यी विषयका कुनै न कुनै पाउलाहरू हाम्रा पासमा आउँछन्, फेरि साधनाबाट हामीलाई गिराइदिन्छन्। त्यसकारणले विषयका यी पाउलाहरूले युक्त भएको शाखा, जुन यो शाखा हो, शाखाहरू यो के अरे संसार रूपी वृक्षका जो शाखाहरू छन्, ती तल बीचमा अनि माथि पनि फैलिएका छन्। मतलब के हो भन्दा पहिलो श्लोकमा तपाईले जुन पढ्नुभयो, यसको मूलमा नै जरो माथितिर छ, हाँगा तलतिर छन् भन्ने पढ्नुभयो। अब यहाँ के भन्यो भने शाखा तल पनि छन्, माथि पनि छन् र बीचमा पनि छन्। मतलब के हो भन्दाखेरि अब यसको व्याख्या गर्दै हुनुहुन्छ। यो जगतको वर्णन हो, जगत कस्तो छ अथवा माया कस्तो छ अथवा यो संसार कस्तो छ, अश्वत्थ वृक्ष भने यसको जुन आसक्ति हो, यो आसक्तिले गर्दाखेरि जीवात्मा, पहिलो नम्बर कुरो त माया कहाँ छैन। कुनै दिन संयोग भयो भने प्राणनाथजीको रास ग्रन्थको पहिलो प्रकरण पढ्नु होला। पहिलो प्रकरणमा प्राणनाथजीले भन्नुभएको छ, ए माया छे अति बलवन्ती, उपनिछे मूलधनी थकी। यो माया अत्यन्त बलवती छ, किनभने परमात्माबाट नै यो माया जन्मेकी हो। यसले के गरी यो मायाले भन्दा मुनि जनने मनाव्य हार, बडा बडा ऋषिहरूलाई पनि हार मनाइदिन्। मनाव्य हार शिव ब्रह्मादिक नवल हे पार, शिवलाई ब्रह्मादिकलाई पनि नवल हे पार, यसदेखि पार पाउन बडा गाह्रो छ। विष्णु वैकुण्ठ लिँदा माए, भगवान विष्णुको वैकुण्ठलाई पनि आफ्नो मायाले परिधिमा लिए।
सागर शिखर नमुक्या क्या है, सागर को गहराईमा पनि अनि शिखरको एकदम ऊर्ध्व अवस्थामा पनि यो मायाले कहीँ पनि छोडेकै छैन। भयंकर छ यो माया। अगाडि गएर प्राणनाथजीले भन्नुभयो यो मायाबाट पार कसरी पाउन सकिन्छ। प्राणनाथजीले स्वयं इतिहासमा छ, मैं 3 युद्ध किदा फरी फरी, मैले 3 पल्ट युद्ध गरेँ। पहिलो पल्ट युद्ध गरेँ, म हारेँ। दोस्रो पल्ट युद्ध गरेँ, हारेँ। तेस्रो पल्ट युद्ध गर्दा त मेरो गति मति, मैं 3 युद्ध किदा फरी फरी, पछेतो भनेको तेस्रो युद्धमा पछेतो गत मत मारी हरि। प्राणनाथजी जस्तो एउटा पूर्ण ब्रह्म परमात्माको मानवी अवतार भन्नुहुन्छ, तेस्रो युद्धमा त मेरो गति मति सबै हरण गरे। म बडा परेशान व्याकुल थिएँ यो मायाबाट, तर सद्गुरुको कृपा भयो। सद्गुरुले मलाई छेउमा राखेर सद्गुरुको आफ्नो कारुणिक भावले जब मलाई बिस्तारो बिस्तारो उपदेश पनि दिनुभयो र सद्गुरुको कृपाको छायामा जब म पुगेँ तब मात्र यो मायाबाट म उद्धार हुन सकेँ। कृष्ण गीतामा यही भन्नुहुन्छ, हामीले पढिसकेका छौँ, दैवी हेसा गुणमयी मम माया दुरत्यया माम एव ए प्रपद्यन्ते माया मेताम तरन्ति ते। कृष्ण भन्नुहुन्छ यो मायाबाट पार पाउन गाह्रो छ, किनभने यो मेरी माया हो। म जति ताकतिलो छु त्यस्तै माया पनि मेरी त्यस्तै प्रबल छिन्। यो मायाबाट कसैले पार पाउन सक्दैन। जो मेरो चरणमा आउँछ उसले मात्रै मायाबाट, माम एव ए प्रपद्यन्ते, जो मेरो शरणागत हुन्छ उसले मात्र मायाबाट पार पाउन सक्छ। कृष्णले गीतामा पहिले हामीले पढिसकेको छौँ। त्यसकारणले यो जुन अध यो अब दोस्रो श्लोकमा आएर श्री कृष्णले श्लोकको व्याख्या गरेर के भन्नुभयो, पहिलो श्लोकमा तल मात्रै छ भन्नुभयो, तर दोस्रो श्लोकमा माथि पनि छ, तल पनि छ, बीचमा पनि छ। मतलब के हो भने जीवात्मा यानी हामी स्वयं, हामी भन्नाले यो शरीर होइन, हामी जो जीवात्मा रूप छौँ, हामी जो आत्मस्वरूप छौँ, हामी वास्तवमा त हामी परमात्माको स्वरूप हौँ। हामी ईश्वर अंश जीव अविनाशी। यही गीताको 7औं श्लोकमा, यही अध्यायको 7औं श्लोकमा कृष्ण भन्नुहुन्छ ममैवांशो जीव लोके, अर्जुन तिमी मेरो अंश हो, प्राणी मात्र मेरो अंश हुन्, तर मेरी प्रकृतिको परवशमा भएर 3 गुणको चक्करमा फसेर विषयले ग्रस्त भएर अनि के भयो भन्दाखेरि अनि जीवात्मा आफ्नो स्वस्वरूपको विस्मृति भयो। स्वस्वरूपको विस्मृति भएपछि अनि जीवात्माको अवस्था के भयो भने अब जीवात्माले अन्तिममा गएर जब ऊ मर्दछ, यानी शरीर जब समाप्त हुन्छ अनि उसको यही विषय वासनाले गर्दाखेरि, यही 5 विषयले गर्दाखेरि अनि या त माथिको लोकमा भनेको स्वर्गादि लोकमा जान्छ, उद्धार हुँदैन, स्वर्गादि लोकमा जान्छ, अथवा त मनुष्य लोकमा रहन्छ, अथवा त अध भनेको नीच लोकमा नरक आदि गतिमा पर्दछ। यी कुराहरू छन्। विषय प्रबालः, त्यस कारणले यो विषयको प्रबाल, विषय के हो भन्ने कुरो हेर्नुहोस्, विषय भोग्नुभन्दा पनि विषयको चिन्तन नै बहुत पर्याप्त हो। विषयको चिन्तन, त्यसकारणले यो विषयको चिन्तन बडा खतरनाक चिन्तन छ। हामीले गीताको दोस्रो अध्यायको 62 र 63 श्लोकमा यो विषयले के गर्दछ तपाईहरुले सुन्नु भएको छ। हेर्नुहोस्, बडा विचित्र छ। तपाईहरुलाई यसको जुन दोस्रो अध्यायको भगवान श्री कृष्णले भन्नुभएको छ, यो कस्तो छ, विषयले के गर्छ। तपाईहरुले अक्षरातीत अर्थबोधिनी टीका जो कृष्ण कृपाबाट मैले लेखेको छु, त्यसको दोस्रो अध्यायको 62वां श्लोकमा हिन्दीमा माथि हेडिङमा लेखेको छ,
विषयों के चिंतन से आसक्ति आदि अवगुणों की उत्पत्ति और अधपतन का कथन। विषय को विषय प्रबाला विषय रूपी जुन त्यो कोपल हुन्छ, त्यो जुन पाउला हुन्छ, यानी विषयको चिन्तनले के गर्दछ भने 62वां श्लोक, ध्यायतो विषयान् पुंसः संगस्ते सुपजायते संगात संजायते काम कामात् क्रोधो विजायते। अनि 63वां श्लोक, क्रोधात् भवति सम्मोह सम्मोहात् स्मृति विभ्रम स्मृति भ्रंशात् बुद्धिनाशो बुद्धिनाशात् प्रणश्यति। श्री कृष्ण भन्नुहुन्छ यो विषय कस्तो छ भने विषयान् ध्यायतः विषयको चिन्तन गर्दा, ध्यायत भने ध्यान चिन्तन गर्नु, विषयको चिन्तन गरेपछि अनि मनुष्यलाई त्यो विषयलाई पाउने इच्छा हुन्छ, विषयलाई पाउने इच्छा हुन्छ। कुनै पनि यो अहिले मैले जुन 5वटा श्रवण त्वचा नेत्र रसना नासिकाको जुन 5वटा विषयको कुरो बताएँ त्यो अब त्यो विषय प्रति संग माने आसक्ति भयो, आसक्ति उत्पन्न भयो। आँखाले एउटा कुरो देख्यो त्यो पाउने इच्छा भयो, कानले एउटा कुरो सुन्यो पाउने इच्छा भयो, एउटा राम्रो वस्तु देख्यो ओहो यो लाउन पाए हुन्थ्यो स्पर्शको इच्छा भयो इत्यादि। अब संगद्वारा त्यो आसक्तिबाट के उत्पन्न हुन्छ भन्दा संगात संजायते काम, काम यानी कामना उत्पन्न भयो। अब कामना उत्पन्न भएपछि अब त्यो कामनाको परिपूर्ति नभएपछि के भयो भन्दा कामात् क्रोध अभिजायते। वस्तु चाहिएको छ, चाहिएको चिज प्राप्त भएन, नभएपछि संजोग भएन अथवा हाम्रोमा औकात छैन, प्राप्त भएन, नपाएपछि त्यस विषयप्रति क्रोध उत्पन्न भयो। अब क्रोधले के गर्दछ एक एकवटा श्रृङ्खला हेर्नुहोस्, क्रम हेर्नुहोस्। क्रोधात् भवति सम्मोह 63, क्रोधात् भवति सम्मोह। जब मनुष्यमा क्रोध उत्पन्न हुन्छ नि, क्रोधले के गर्दछ भने सम्मोहन हुन्छ। सम्मोहनको अर्थ हो अविवेक हुन्छ, कर्तव्य र अकर्तव्य प्रति अविवेक हुन्छ। क्रोधी मान्छेले आफूले यो सोच्दछ मैले जे बोल्दछु त्यो सही बोल्दछु, जे गर्दछु त्यो सही गर्दछु, तर वास्तवमा उसले बोलेको पनि सही हुँदैन, उसले गरेको पनि सही हुँदैन। क्रोधी मान्छे अविवेकी हुन्छ। त्यसकारणले सत्सङ्गको पहिलो शर्त हो आफ्नो क्रोधमा विवेकको लगाम लगाउने। नहीं तपाईँ पछि विचार गर्नुहोस्, तपाईलाई थाहा हुन्छ कि वास्तवमा गलत थियो, तर त्यो हमेशा आफ्नो हठ धर्मिताले गर्दा आफूलाई लाग्दछ यो ठिक छ। क्रोधात् यसले सम्मोहन प्रकट हुन्छ। सम्मोहनले के गर्दछ भन्दा स्मृति विभ्रम। स्मृति भनेको के गर्नुपर्ने हो, के स्मृति हाम्रो जुन स्मरण शक्ति छ एकछिनको लागि अथवा लामो समयको लागि हाम्रो स्मृति भ्रमित हुन्छ। अनि जब स्मृति भ्रमित भएपछि भित्रभित्रै सेकेन्डमा काम हुन्छ। विषयलाई देख्यो, आसक्ति उत्पन्न भयो, आसक्ति पाउने इच्छा भयो, नपाउँदाखेरि क्रोध उत्पन्न भयो, क्रोधले त्यो क्रोधद्वारा स्मृति नष्ट भयो, स्मृतिद्वारा बुद्धि भ्रमित भयो, अनि बुद्धि भ्रमित भयो के भयो कृष्ण भन्नुहुन्छ बुद्धिनाशात्। जब बुद्धि नाश भएपछि प्रणश्यति त्यो व्यक्तिको निश्चित रूपमा नाश हुन्छै हुन्छ। विषय प्रबाला भगवान श्री कृष्ण भन्नुहुन्छ कि यो विषय जुन छ यो विषयको पाउलाहरू यति राम्रा छन् कि एक विषयहरू यति गजबका छन् कि यसबाट हट्न बडा गाह्रो हुन्छ। अनि यसको आकर्षणले गर्दा जीव प्रलोभित हुन्छ। प्रलोभित भएपछि अनि या त पुण्य कर्म गरेर स्वर्ग जान चाहन्छ, या सामान्य कर्म गरेर मनुष्य लोकमा रहन्छ, अथवा त अधोगतिको कर्म गरेर नीच योनिमा जान्छ। त्यसै कारणले यहाँनेर भगवान श्री कृष्णले यो श्लोकमा भन्नुभयो अधश्चोर्ध्वं प्रसृतास्तस्य शाखा गुण प्रवृद्धा विषय प्रबाला। अब मनुष्य लोकमा यसको विशेष प्रभाव किन छ
यस विषयमा भोलि हामी कुरो गर्नेछौँ। श्लोकको आधा भागलाई भोलिको सत्सङ्गलाई थाती राखेर आजको सत्सङ्गलाई विश्राम गरौँ। 15औं अध्यायलाई विस्तारो लैजाउँ, सम्झिनका लागि सजिलो हुन्छ। बस आजको सत्सङ्गलाई यही विश्राम गर्ने। सबैलाई कोटि कोटि प्रणाम।